यति बेला हामीसँग खास गरी श्रमिकहरूको संगठन जिफन्डका जिफन्डको नेतृत्वमा रहेर पनि काम गरिसक्नुभएका व्यक्तित्व प्रमुख अनुशासन निरीक्षक आयोगमा उहाँ हुनुहुन्छ जिफन्डको र विष्णु लम्साल यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विष्णुजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धेरै धेरै धन्यवाद। अब यहाँहरू आजको दिनमा श्रमिकको नेता पनि, श्रमिकहरूको समस्याहरू, उनीहरूको हक अधिकारको लागि आवाज उठाउने भन्ने सङ्गठनको चाहिँ नेतृत्व तहमा बसिसक्नुभएको र बसिरहनु भएको व्यक्तित्व, यहाँहरूकै अहिले जुन प्रकारको दृश्य देखिराखेको छ, श्रमिकहरूको जुन प्रकारको मार खेप्नु परिराखेको, समस्या भोग्नु परिराखेको देखिराखेको छ, यसमा त तपाईँहरूले खासै केही गर्न सक्नु भएन भन्ने आरोप यहाँहरूमाथि पनि छ, किन नसक्नु भयो? यसमा मेरो चाहिँ भनाइ के छ भने, अहिले जुन खालको चाहिँ दृश्य हामीले चाहिँ देखिरहेका छौँ त्यो वास्तवमा कारुणिक नै छ र यो दर्दनाक पनि छ। यो अवस्था आउन सक्छ भनेर हामीले पहिले नै राज्यका नीति निर्माताहरूलाई सजग नगराएका होइनौँ, गराएका हौँ। श्रम मन्त्रालयको पनि हामीले ज्ञापन पत्र दिएका हौँ। परिस्थितिको चाहिँ नै आकलन अलि चाहिँ भयो हुनसक्छ भनेर हामीले भनेका पनि हौँ। तैपनि हामीले सोचे अनुसारको चाहिँ अब स्टेप सरकारले चाल्न सकेका देखिएन। किन भन्दा हामीले जतिसुकै छोप्न खोजे पनि दृश्यहरूले त्यो कुरो भनि नै रहेका छन्, पहिलो कुरो भने। दोस्रो कुरो, हामीले पनि जसरी परिचालन गर्नुपर्ने हो, स्रोतहरू परिचालन गर्नुपर्ने हो, ट्रिब्युनलले त्यति गर्न सकेका छैनौँ। म एउटा उदाहरण दिउँ, भुइँचालोको चाहिँ बेलामा हामीले 10 करोड रुपियाँ चाहिँ स्रोत जुटाएर परिचालन गरेर भुइँचालो पीडित श्रमिकहरूलाई 10-15 जिल्लामा चाहिँ हामीले राम्रै ढङ्गले राहत बाँड्न सकेका थियौँ भने, अहिले चाहिँ स्रोत परिचालनमा पनि यथेष्ट ध्यान पुगेको छैन। यद्यपि कुरो के हो भन्दा, राज्यले जति बढी चाहिँ ध्यान दिनुपर्ने हो, राज्यसित जति क्षमता हुन्छ एउटा सरकारसँग त्यो खालको क्षमता त हुँदैन। सामान्य मलमपट्टि लाउने कुरो चाहिँ गर्न सकिने कुरा हो, तर राज्यले चाहिँ जुन ढङ्गले चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हो। अब राज्यको कुरा एकातिर होला, अब राज्यले सबैको गर्नुपर्ने कुरा छँदैछ, तर यहाँहरू अथवा यहाँहरूले जसको नेतृत्व गरिराख्नु भएको छ, तपाईँहरू पनि वक्तव्यबाजीमा मात्रै, अब जानकारी गराउने, राज्यसँग माग्नेमा मात्रै सीमित हुनुभयो। आफ्नो जिम्मेवारी त तपाईँहरूले पनि पुरा गर्न सक्नु भएन। उनीहरूलाई तपाईँहरू नेता बन्नको लागि, त्यो भोट हाल्नको लागि मात्र आवश्यक भए जस्तो देखियो। हजुर, यसमा यस्तो छ, यसलाई यसरी हेरौँ होला। अब हामी पटक्कै गर्दै गरेनौँ, चुपै लाएर बस्यौँ भन्ने कुरो त होइन। तपाईँलाई म एकदम विशेष गरी चाहिँ निर्माण क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई हामीले चाहिँ नि घर जाने समस्या, सुरुदेखि चाहिँ घर जाने समस्या थियो। विभिन्न चाहिँ स्थानीय प्रशासनहरूसँग चाहिँ समन्वय गरेर जिल्ला प्रशासन कार्यालयमा चाहिँ नि अब अनुरोध गरेर हामीले धेरै मान्छेलाई चाहिँ पहिल्यै नै 1 महिना अगाडि नै अथवा चाहिँ 15-20 दिन अगाडि नै धेरैलाई हामीले घर पठाउने काम चाहिँ गऱ्यौँ। र जो घर जान सक्नु भएको थिएन, विभिन्न जिल्लामा तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ, उहाँहरूलाई पनि हामीले आफ्नो चाहिँ हैसियत अनुसारको चाहिँ राहत वितरण गर्ने र उहाँहरूको चाहिँ दैनिक गुजारा चलाउने काममा हामीले सहयोग गरेकै हौँ। गर्दै गरेका छैन भन्ने कुरो हो, तर जति गर्नुपर्ने हो त्यति चाहिँ त्यो मात्रमा हुन सकेका छैन, त्यो चाहिँ म स्वीकार्न मलाई। तर आजको दिनमा यहाँहरूले जति गर्नुभयो त्यो अब एक हिसाबले निकै न्यून मात्रामा गरिराखेका कारणले नै अहिले जे दृश्य देखिराखेका छ, अब त्यो यहाँ आफैले पनि हेरिराख्नु भएको छ, कुन मात्रामा गर्नुपर्ने थियो, अब चाहिँ यो समस्याको सम्बोधन चाहिँ कसरी हुन्छ त? अहिले जे देखिराखेका छ यहाँहरूको तर्फबाट, यहाँहरूले गर्ने चाहिँ के छ, अथवा यहाँहरूले आजको दिनमा पनि होइन अब राज्यले नै गर्नुपर्छ भन्ने स्थितिमै हो? भने यस्तो छ, तपाईँलाई एउटा कुरो म चाहिँ भनौँ, अहिले तत्काल समस्या पर्ने चाहिँ श्रमिकहरू, आत्महत्या चाहिँ समस्या भएका श्रमिकहरूको संख्या, गिटी कुट्ने, बलुवा चाहिँ चाल्ने, इँटा भट्टामा काम गर्ने, प्लम्बिङ गर्ने, पेन्टिङ गर्ने, घर निर्माण गर्ने, शैक्षिकर्मी, डकर्मी, यो सबै हिसाब गर्नुभयो र हलिगोठाला खेताला चाहिँ हिसाब गर्नु भने 10 लाखभन्दा बढीको संख्यामा अहिले नै चाहिँ आत्महत्याउने समस्या देखिसकेका छ। यो सङ्कट लगेर जाँदा अरू चाहिँ अनौपचारिक र औपचारिक क्षेत्रका चाहिँ श्रमिकलाई पनि यसको प्रभाव पर्नेवाला छ। यो 50 लाखको संख्यामा चाहिँ नि यो चाहिँ वृद्धि भएर जानेछ। त्यसैले गर्दा एउटा संस्थाले, एउटा टेबलले मात्रै यो भार फ्याँक्न सक्छ भन्ने कुरो चाहिँ गरियो भने त्यो गलत हुन्छ। त्यसै लागि मेरो विचारमा राज्य नै सबैभन्दा बढी चाहिँ रेस्पोन्सिबल हुनुपर्छ र आफ्ना स्थानीय निकायहरूलाई चाहिँ परिचालन गरेर भनेको छ। व्यवहारमा पनि त्यसै
पहिचान गरेर जान सक्यो भने यो समस्या समाधान गर्न सकिन्छ, यदि त्यसरी जान सकेन भने यसले भयावह रूप लिन्छ भन्ने कुरो चाहिँ अब अब हुनुपर्छ चाहिँ के कसै जस्तो लकडाउनको स्थिति पनि केही अर्थशास्त्रीहरूले अथवा यो श्रमिकहरूकै समस्यासँग जानकारले यो लकडाउनलाई चाहिँ केही खुकुलो बनाउने अथवा यो लकडाउन हुँदै गर्दाखेरि पनि श्रमिकहरूको समस्यालाई अथवा उनीहरूको दैनिक त्यो घर जुटार्नको लागि के गर्नुपर्छ जसले गर्दाखेरि अहिले जे देखिराखेको छ त्यो समस्यामा चाहिँ न्यूनीकरण आउँछ, त यहाँहरूको योजना चाहिँ के छ? एउटा पहिलो कुरो त यो श्रमिकहरूलाई सबैभन्दा पहिला धेरै झन्झटिलो बनाउनु भन्दा पनि जो श्रम गर्छन् चाहे विदेशी हुन् चाहे स्वदेशी हुन् चाहे जुनसुकै श्रम गरून् त्यो स्थानीय निकायलाई परिचालन गरेन 2 दिनमा चाहिँ यसको चाहिँ लागत निकाल्न सकिन्छ र 2 दिन 3 दिन लगाएर लागत निकालेर तत्काल चाहिँ राहत वितरण गर्ने कुरोमा चाहिँ राज्यले ध्यान दिनुपर्छ पहिलो कुरो। दोस्रो कुरो जो यहाँ अलपत्र परिरहेछन् राज्यले तत्काल राहत दिनु पर्यो, यदि राहत दिन सक्दैन भने उनीहरूलाई चाहिँ सुरक्षित ढङ्गले उनीहरूको घरसम्म पुर्याइदिनु पर्यो, त्यहाँ चाहिँ दुःख जिल्लो गरेर बाँच्न त कम्तीमा सक्छ, अनि जान पनि नदिने यहीँ रोकेर पनि राख्ने राहत पनि नदिने जुन अहिले काम भइरहेछ अब माथि केन्द्रीय सरकारले एकदम भइरहेछ भन्दा भन्दै पनि स्थानीय निकायका सरकारहरूले वास्तवमा चाहिँ वास्तै गरिरहेको छैन, के को राज्य सम्बन्धित माग भन्ने खालका चाहिँ कोठे जवाफ दिने पनि काम भइरहेछ। त्यसैले गर्दा जो श्रमिक घर चाहन चाहन्छन् उनलाई सुरक्षित ढङ्गले घर पुर्याउनु पर्यो, बाटा रोक्ने अवरोध गर्ने कुरो होइन, एउटा काम चाहिँ यो गर्नु पर्यो। र अर्को कुरो चाहिँ नि अब तत्काल राज्यले चाहिँ नि आफ्ना चाहिँ अनुगमनका कामलाई पनि अगाडि बढाउनु पर्यो, कहाँ चाहिँ राहत पार्छन् कहाँ पार्छन् को मान्छे भोकै मर्दैछ को अप्ठ्यारो पर्दैछ भन्ने कुरो चाहिँ अहिले गर्ने बेला चाहिँ नि अहिले हो। यो चाहिँ कुरामा हामीले राज्यलाई नभनेका होइनौँ, पटक पटक भनेका छौँ तर राज्यले वक्तव्य राम्रो पनि दिने गरिरहेछ मिठो पनि दिने गरिरहेछ रेस्पोन्स गरेर जस्तो पनि गर्छ तर व्यवहार चाहिँ धेरै ठुलो कठिन छ। त्यसले गर्दा राज्यले एउटा काम गर्नु पर्यो भने लकडाउनको सन्दर्भमा तपाईँले जुन चाहिँ भन्नुभयो यसमा मेरो पनि विभिन्न चाहिँ आर्टिकल मार्फत मेरो चाहिँ धारणा सार्वजनिक उहाँसँग सम्पर्क विच्छेद भएको छ र सम्पर्क पुनः स्थापित भइसकेपछि उहाँसँग यही कार्यक्रममै हामी उहाँले राखिराखेका कुराहरूलाई पुनः निरन्तरता दिनेछौँ। र अहिलेसम्म जे देखिएको छ खास गरी उहाँ यति बेला हाम्रो सम्पर्कमा आइसक्नु भएको छ, विष्णु यहाँले जुन कुरा राखिराख्नु भएको थियो नि अब गर्नुपर्छ कि निकै संक्षेपमा बुदागत रूपमा राखिरहेकै छु अहिलेको चाहिँ रणनीतिमा परिवर्तन गर्नुपर्छ। यो भनेको के भने भारतीय सीमामा लगाएको प्रतिबन्धलाई शून्यमा झार्ने आवाजात स्ट्रिक्टली बन्द गर्ने यहाँ छिटो भन्दा छिटो चाहिँ टेस्ट गरेर जुन एरिया बढी उच्च जोखिममा पर्छ त्यसलाई मात्रै लकडाउन गरेर अन्य क्षेत्रमा चाहिँ आर्थिक गतिविधि सञ्चालन गर्नु दिनुपर्छ। यदि गर्नु भएन त्यस्तो गर्नु भएन भने यो 10 लाखलाई त व्यवस्थापन गर्न नसकेर यो अभिगत भएको छ भने 50 लाखको संख्यामा भोलि चाहिँ जब हातमा उजोर्न समस्या हुन्छ त्यो बेलामा राज्यले चाहिँ फेक्न सक्दैन हाम्रो जस्तो गरिब राज्यले। त्यसैले गर्दा आर्थिक गतिविधिलाई चाहिँ अगाडि लिएर जानका लागि उच्च जोखिमयुक्त एरियालाई लकडाउन गर्ने अरूलाई चाहिँ सामान्य अपनाएर खुकुलो बनाएर लाने कुरो चाहिँ अहिलेको महत्त्वपूर्ण विकल्प हो भन्ने मलाई लाग्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो श्रमिक नेता विष्णु लम्साल, उहाँसँग हामीले श्रमिकहरूले जुन समस्या आजको दिनमा भोग्नु परिराखेको छ यही विषयमा केन्द्रित रहेर र त्यसलाई सम्बोधन गर्नको लागि अब गरिनुपर्ने कामहरूको विषयमा संवाद गर्यौँ।